यदि तपाईहरु पनि आफ्नो च्यानलको लिंक मेरो च्यानलमा प्रमोट गराउन चाहनुहुन्छ या त कम्युनिटी पोस्टमा आफ्नो च्यानलको लिंक पोस्ट गराउन चाहनुहुन्छ भने आजको यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट र लाइक गर्नु होला अनि आजको यो भिडियो अन्तिम सम्म हेर्नु होला कतै तपाईको पो च्यानल प्रमोट हुने हो कि साथीहरु युट्युबमा धेरै क्रिएटरहरु छन् जसले दिनदिनै नयाँ नयाँ भिडियोहरु अपलोड गर्ने गर्छन् म पनि अपलोड गर्छु तपाई पनि भिडियोहरु अपलोड गर्नुहुन्छ यस्तोमा सबैको अपलोड गर्ने तरिका भने फरक फरक हुन्छ जसले गर्दा भिडियोको इम्प्रेसन पनि युट्युबले कसैको बढी र कसैको कम सेन्ड गर्छ जसले गर्दा युट्युबको इम्प्रेसन कम जाने हुँदा हाम्रो भ्युज पनि एकदमै कम आउने हुन्छ त्यसैले आजको भिडियोमा हामी जानेछौँ कि युट्युबमा अपलोड गर्ने सही तरिका आखिर के हो त हामीले हाम्रो मेहनत गरेर भिडियो बनाउँछौँ तर भ्युज नआउँदा हामी निराश हुने हुन्छौँ अब आफ्नो गरेको परिश्रम मेहनतलाई खेर नजान दिन हो भने आजको भिडियो तपाईँको लागि एकदमै फाइदाजनक हुनेछ त्यसैले भिडियोलाई अहिले नै लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने मेरो यो च्यानलमा यस्तै युट्युब सम्बन्धी टिप्स एन्ड ट्रिकका भिडियोहरू सधैँ पाउन सकिन्छ हेर्नुहोस् अब मेरो कम्प्युटर स्क्रिनमा जाउँ तपाईँहरूको लागि एउटा भिडियो लिएर आएको छु यसलाई यहाँ ड्र्याग एन्ड ड्रप गर्नुहोस् र अब हेर्नुहोस् यहाँबाट तपाईँको मेन काम सुरु हुन्छ हेर्नुहोस् यहाँ टाइटलवाला सेक्सनमा सबैभन्दा पहिला फिलअप गर्नुपर्छ जसमा हामीले केही कुराहरू ध्यान दिनुपर्छ तपाईँले अपलोड गरेको भिडियो के को लागि अथवा त्यो भिडियोको मेन उद्देश्य के हो त जस्तै यदि तपाईँले युट्युब च्यानल कसरी बनाउने भन्ने बारेमा यस भिडियोमा कुरा गर्नुभएको छ भने या सिकाउनु भएको छ भने यस्तै सर्चेबल किवर्डहरू मिक्स गरेर एउटा एसईओ सर्च इन्जिन अप्टिमाइज भएको टाइटल लेख्नुहोस् यसको लागि ट्रेन्डिङ टाइटल कुन हो त कसरी थाहा पाउने त यसको लागि यहाँ आउनुहोस् गुगलमा यही काम हामीले युट्युबमा पनि गएर गर्न सक्छौँ तर यहाँ गुगलमा आउनुहोस् र यहाँ तपाईँको कुनै पनि एउटा टपिक सर्च गर्नुहोस् जस्तै सर्च गरौँ हाउ टु क्रिएट युट्युब च्यानल अब यहाँ हेर्नुहोस् यसको पछाडि कति धेरै अप्सनहरू आएका छन् जुन कि हालै गुगलमा सर्च गरिएका किवर्डहरू हुन् जस्तै हाउ टु क्रिएट युट्युब च्यानल इन नेपाली त्यस्तै हाउ टु क्रिएट युट्युब च्यानल इन मोबाइल त्यस्तै हाउ टु क्रिएट युट्युब च्यानल एन्ड अर्न मनी सो यी सबै टाइटलहरूलाई समेटेर हामीले एउटा सर्चेबल टाइटल बनाउन सकिन्छ जस्तै हामीले हाम्रो भिडियो नेपाली ल्याङ्ग्वेजमा बनाएको हुँदा हाउ टु क्रिएट युट्युब च्यानल इन नेपाली भनेर लिन सक्छौँ यसका साथै हामी सबैले ल्यापटप या कम्प्युटर युज गर्छौँ भन्ने पनि हुँदैन सो धेरैले जान्न खोजेका हुन्छन् कि हाउ टु क्रिएट युट्युब च्यानल अन मोबाइल सो यो टाइटललाई पनि हामीले लिन सक्छौँ या त हामीले यहाँ नेपाली फन्टमा पनि युट्युब च्यानल कसरी बनाउने भनेर पनि लेख्न सक्छौँ जसलाई धेरैजसोले सर्च गरिरहेका हुन्छन् अब हेर्नुहोस् त हाम्रो यहाँ टाइटल कम्प्लिट भएको छ अब डिस्क्रिप्सन एकदमै जरुरी छ त्यसको लागि सबैभन्दा पहिले हामीले टाइटलमा लेखेको कुरा पहिलो लाइनमै यहाँ डिस्क्रिप्सनमा पोस्ट गर्नुपर्छ र यसपछि हामीले बनाएको भिडियोमा दर्शकहरूले के हेर्न पाउने छन् त त्यसको बारेमा छोटकरीमा यहाँ लेख्न सक्नुहुनेछ यसरी लेख्दा हाम्रो डाटा युट्युबले कलेक्ट गर्ने मौका पाउँछ र हाम्रो भिडियो कस्ता अडियन्ससम्म पुर्याउनु पर्नेछ त्यसै अनुसार इम्प्रेसनहरू पठाउँदछ अब यसपछि तपाईँले पहिला बनाएका तपाईँहरूको भिडियोको लिङ्कहरू पनि यहाँ राख्न सक्नुहुन्छ यसका साथै आफ्नो सोसियल मिडियाका लिङ्कहरू पनि जस्तै फेसबुक इन्स्टा ट्विटर अनि टेलिग्रामको लिङ्क पनि राख्न सक्नुहुन्छ अनि गाइस यदि तपाईँहरू मसँग डाइरेक्ट जोडिन चाहनुहुन्छ भने मलाई मेरो टेलिग्राममा पनि एड गर्नुहोला जसको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु अब यसपछि तपाईँले आफ्नो भिडियोको टाइटल सँगसँगै रिलेट हुने खालका केही ह्यासट्यागहरू यहाँ लेख्न सक्नुहुन्छ सो अब यहाँबाट स्क्रोल गरौँ आफ्नो भिडियोको सिटिआर बढाउनको लागि तपाईँले थम्नेल निकै आकर्षक बनाउनु पर्ने हुन्छ थम्नेल कसरी बनाउने भन्ने जान्न चाहनुहुन्छ भने तपाईँहरूले यसको लागि धेरै कमेन्ट गर्नुभयो भने पक्कै पनि म एउटा फुल्ली डेडिकेट भिडियो ट्युटोरियल लिएर आउनेछु सो यसको लागि प्लिज कमेन्ट गर्नुहोला यदि तपाईँलाई यसको लागि एउटा सेपरेट भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला सो थम्नेल पछि अब स्क्रोल गर्दै यहाँबाट तल आउनुहोस् र यहाँ केही ध्यान दिनुपर्ने कुराहरू छन् त्यो के हो भने यहाँ अडियन्समा कहिल्यै पनि यस इट्स मेड फर किड्स भनेर नराख्नुहोला यहाँ जहिले पनि नो इट्स नट मेड फर किड्समा क्लिक गर्नुहोला यसले गर्दा तपाईँको भिडियोको इम्प्रेसन सही अडियन्स सामु जानेछ र भ्युज पनि धेरै आउने हुन्छ यसपछि यहाँ तल ट्यागको सेक्सनमा आउनुहोस् र यहाँ तपाईँले सर्चेबल किवर्डहरू युज गरेर आफ्नो ट्याग हाल्नुपर्ने हुन्छ सबैभन्दा पहिला त तपाईँले लेख्नुभएको टाइटल जस्ताको तस्तै कपी गरेर यहाँ पेस्ट गर्नुहोस् अब यहाँबाट आफ्नो भिडियोसँग रिलेट हुने खालका केही ट्यागहरू तपाईँले राख्न सक्नुहुन्छ जस्तै हाउ टु क्रिएट भिडियो अन युट्युब होइन यसैलाई नेपालीमा पनि तपाईँले लेख्न सक्नुहुन्छ युट्युबमा भिडियो कसरी बनाउने युट्युबमा भिडियो कसरी अपलोड गर्ने र यहाँ पनि तपाईँले केही ह्यासट्यागहरूको पनि युज गर्न सक्नुहुन्छ
त्यस्तै हाउ टु मेक युट्युब भिडियो, हाउ टु क्रिएट युट्युब भिडियो, यस्तै अन्य थुप्रै ट्यागहरू यहाँ राख्न सक्नुहुन्छ। यदि तपाईँहरूले आफ्नो भिडियो रिलेटेड ट्यागहरू कहाँबाट ल्याउन भन्न जान चाहनुहुन्छ भने प्लिज गाइज कमेन्ट गर्नुहोला, त्यसको लागि पनि म पक्कै पनि एउटा डेडिकेट भिडियो बनाउने नै छु। होइन भने तपाईँले गुगलमा गएर सजिलै किवर्डहरू छान्न सक्नुहुन्छ। यसपछि यहाँ तल आउनुहोस् र अपलोड डेट हाल्नुहोस् र यसपछि हेर्नुहोस्, यो पनि एकदमै महत्त्वपूर्ण स्टेप हो जहाँ तपाईँले आफ्नो क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। अब यहाँ आफ्नो भिडियो अनुसारको क्याटेगोरी चुज गर्नुहोला। म यहाँ साइन्स एन्ड टेक्नोलोजी चुज गर्छु। यदि तपाईँको भिडियो टेक रिलेटेड नभइकन अन्य कुनै क्याटेगोरीमा पर्छ, जस्तै तपाईँ ब्लग बनाउनुहुन्छ भने तपाईँले यहाँ इन्टरटेनमेन्ट क्याटेगोरी पनि चुज गर्न सक्नुहुन्छ। या त्यसै अनुसार यदि तपाईँले एजुकेसनल भिडियोहरू बनाउनुहुन्छ भने यहाँ एजुकेसनवाला क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। यसले गर्दा युट्युबले हाम्रो भिडियोलाई युट्युबले हाम्रो भिडियोको लागि चाहिने सही अडियन्स सामु पुर्याउने काम गर्दछ। सो गाइज, खासमा इम्पोर्टेन्ट थिङ भनेको यति नै हो होइन, हामीले भिडियोलाई सही तरिकाले अपलोड गर्ने तरिका एउटा यही हो होइन। यसपछि त अब हामीले इन्ड स्क्रिनहरू होइन, आई बटनमा पनि भिडियोहरू राखेर आफ्नो पुराना पहिलाका भिडियोहरू पनि प्रमोट गर्न सक्छौँ होइन। तर यी सेटिङहरू चाहिँ एकदमै सही तरिकाले तपाईँले यसरी नै मिलाउनु भयो भने पक्कै पनि तपाईँको भिडियो ऱ्याङ्कमा आउनेछ र भाइरल हुने सम्भावना एकदमै धेरै हुनेछ। सो गाइज, आजको यो भिडियो तपाईँलाई अलिकति पनि इन्फर्मेटिभ लागेको छ भने प्लिज गाइज मेरो यो भिडियोलाई अहिले नै लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तल कमेन्ट सेक्सनमा धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला। अबको नेक्स्ट भिडियोमा पक्कै पनि म ती कमेन्ट गर्ने साथीहरूमध्ये कुनै एउटा साथीको च्यानलमा गएर उसको लिङ्क आफ्नो च्यानलमा म प्रमोट गर्नेछु। सो नेक्स्ट भिडियो कुन टपिकमा बनाउने भन्ने कुरा पनि तपाईँले प्लिज मेन्सन गर्नुहोला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने वासा गर्दै जय देश जय नेपाल, टेक केयर एन्ड गुड बाई।